अहिले चाहिँ कम्तीमा पनि सातवटा प्रदेशमा प्राकृतिक चिकित्सा सहितको 100 बेडको आयुर्वेद अस्पताल यसलाई चाहिँ बडा लिएर जाने भन्ने सरकारले निर्णय गरिसके अवस्था हो। त्यसकारणले यो विज्ञान पनि त्यही भित्र पर्दछ, त्यहाँ अटाउँछ। त्यो अटाउने विधि चाहिँ के हो? अब यो अहिले जसले अब मन्त्रालयमा प्रतिनिधित्व गर्नुहुन्छ आर्थको एकजना चाहिँ कर्मचारीले, उहाँले यो अवरात्र खट्नु पर्यो, लाग्नु पर्यो र मलाई भन्नुहुन्छ भने म प्राकृतिक चिकित्सामा यो विज्ञानमा मलाई यसको कुनै म अध्ययन गरेको मान्छे नहोला, म यसको चाहिँ सर्टिफिकेट होल्डर नहोला, तर म यो कुरालाई आत्मसात गर्दै सानै उमेरदेखि यो चाहिँ चाहे योगलाई भन्नु चाहे प्राकृतिक चिकित्सालाई भन्नु चाहे अहि पनि यहाँ हाम्रो चाहिँ डाक्टर साहबले भन्नुभयो आहार विहार र चाहिँ व्यायाम र यसले फोकस गर्छ। त्यो भयो भने औषधि खानुपर्ने हुन्छ प्राय। म जुन बेलासम्म यो ठाउँमा बस्छु आयुर्वेद चिकित्सा विज्ञानलाई अगाडि बढाउने कुरामा सहयोग गर्छु र हाम्रा साथीभाइ पनि यो गर्नुपर्छ भन्ने पक्षमा मन्त्रालय अहिले लागेको बेला छ। तपाईँहरूसँग भेट हुँदा नि मान्यज्यू त पछि धेरैपल्ट मेरो कुरा नि भइसक्यो, तपाईँहरू पछि लाग्दैन नि नलाग्दा यो विषय हामी छलफल गरेर बसेकै छौँ। आयुर्वेद प्रणालीलाई चाहिँ अलिक व्यापकतामा लानुपर्छ भनेर मैले अब उहाँ अहिले त बित्नुभयो के अरे डाक्टर कोइराला ऋषिराम कोइराला उहाँसँग मैले धेरैपल्ट इन्ट्रेक्सन गरेका थिएँ। लौन डाक्टर साहब यो त अल्मल्यो, यो त पछाडि पर्यो, यहाँ अन्यथा नमान्नु होला, यहाँ अरू डाक्टर साहबहरूको हुलुमुलमा यो हराउँला होइन। मैले अहिले मन्त्रालयमा किन राख्नुहोस् भने भन्दा मन्त्रालयमा हाम्रो एलोपेथिक डाक्टर साहब धेरै हुनुहुन्छ, फेरि कहिलेकाहीँ अब यो वर्गीय हकितका कुरा पनि गर्न पर्दा बिर्सिनु होला उहाँहरूले चाहेर पनि, त्यसले नबिर्साउने गरी त्यहाँ चाहिँ समय हुनु पऱ्यो। त्यसैले यो पद्धतिलाई विकास गर्न सक्यो भने अघि डाक्टर साहबले यहाँ आफ्नो प्रेजेन्टेसनमा भन्नुभएको जस्तो आर्थिक रूपले पनि हामीले लाभ लिन सक्छौँ। प्रिभेन्टिभ पक्षमा उपचारै गर्न नपर्ने घरबारै बेच्न नपर्ने पनि हामी बनाउन सक्छौँ। यो विज्ञानलाई फस्न सक्यो भने यो त हिमाल हो नि, हिमाली देश, त्यसैले पर्यटकहरू पनि निम्ताउन सक्छौँ। यो विधि र प्रक्रिया सिक्नका लागि औषधि खाएर चाहिँ साइड इफेक्ट बनाएर त्यहाँ एउटा औषधि खाएर अर्को एलर्जी भएर बस्नुभन्दा त यो हुँदैन हुने गरी आनन्द बनि नै मजा नि, त्यसको लागि पनि पछि लाग्ने भएर विदेशीहरू पनि निम्ताउन सक्लौँ। त्यस कारणले यसको बहुआयामिक फाइदा छ, हामी व्यवहारिकतामा लागौँ, बढौँ अगाडि, हाम्रो पूर्ण रूपमा सहयोग रहनेछ। मैले फेरि भन्न चाहेँ अहिले सातैवटा प्रदेशमा यो चिकित्सा यो चाहिँ प्राकृतिक चिकित्सा विज्ञानसँग सम्बन्धित सहितको 600 बेडका अस्पतालहरू अगाडि सारिएको छ। यसमा जोडिएर यहाँ तपाईँले हक कायम गर्ने कुरा के हो, कार्ययोजना बनाउनुहोस्। नभए हाम्रा एलोपेथिक डाक्टर साहब धेरै भन्नुहुन्छ, फेरि तपाईँहरूको अलिक कम पर्ला, फेरि सिधा कुरा जसले जानेछ त्यही गर्ने हो, फेरि उहाँले पक्षपात गरेर गर्नुहुन्छ भने होइन, मैले आफूले जाने विषय पो गर्ने त, अर्का विषय गर्दा बिग्रेला। त्यसैले अब यसलाई संयुक्त रूपमा सातैवटा प्रदेशमा कसरी यो शास्त्रलाई अगाडि बढाउने, यो विज्ञानलाई कसरी अगाडि बढाउने र हामी कसरी तपाईँहरू सङ्गठित भएर छ हामी पनि भएर देखाउने, सबैलाई अगाडि बढाउँ, मन्त्रालयको पूर्ण रूपमा सहयोग रहन्छ र यो कमसेकम यो हरेक वर्ष चाहिँ यो मनाउँदै जाने दिवस 80 सालबाट अगाडि बढ्ने दिवस चाहिँ यो पटकको दिवस चाहिँ यो क्षेत्रमा धेरै लामो समयदेखि अल्मलिरहेको विषय यसलाई उजागर गर्न सकोस्, यसले ट्र्याक पक्रिन सकोस्, यो पक्रिने कुरामा तपाईँहरूको यात्रामा मन्त्रालयको पूर्ण रूपमा सहयोग रहन्छ।